नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। बर्दियामा मान्छेमाथि बाघको आक्रमण अझै रोकिएन। बाघको आक्रमणबाट फेरि ठाकुर बाबा नगरपालिकामा 55 वर्षीय महिलाको मृत्यु। घरेलु हिंसाका कारण कर्णालीमा आत्महत्या गर्ने महिलाको डरलाग्दो तथ्याङ्क। 5 वर्षमा 5,000 घरेलु हिंसाको उजुरी प्रहरीमा दर्ता। सुदूरपश्चिममा बितेको 2 महिनामा झन्डै 1.5 लाख मानिसलाई कोरोना विरुद्धको खोप प्रदान। दोस्रो डोज आगामी वैशाखमा। अक्सफोर्ड र अस्ट्राजेनिकाले विकास गरेको कोरोना विरुद्धको खोप विवाद कायमै, तर खोप सुरक्षित रहेको विश्व स्वास्थ्य संगठनको दावी। र चैत्र 10 गतेदेखि हुने त्रिदेशीय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक उद्घाटन। खेलमा बांग्लादेश र किर्गिस्तान भिड्ने। समाचार अब विस्तारमा। बर्दियामा मान्छेमाथि बाघको आक्रमण रोकिएको छैन। आज पनि ठाकुर बाबा नगरपालिका साथ बस्ने 55 वर्षीय डल्ली राउतको बाघको आक्रमणबाट मृत्यु भएको छ। दिउँसो 3 बजे बाघले आक्रमण गरी बेपत्ता बनाएको राउतको शव छाती भन्दा माथि खाएको अवस्थामा भेटिएको बाघे राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो। 4 जना महिलासँग टिप्न गएका मध्ये 3 जना महिलाले भागेर ज्यान जोगाएका थिए। दिन दहाडै बाघले मान्छे खान थालेपछि स्थानीय त्रसित बनेका छन्। दैनिक जसो बाघ देखिने र मान्छेमाथि आक्रमण हुने घटनाले वन क्षेत्रमा आउजाउ गर्न नसकिएको स्थानीयको भनाइ छ। बाघको आक्रमणले मानवीय क्षति बढेपछि विभिन्न ठाउँमा क्यामेरा जडान गरिएको छ। वन क्षेत्रमा 8 वटा क्यामेरा जडान गरिएको भए पनि बाघको पहिचान गर्न सकिएको छैन। बाघको बिगबिगीले विभिन्न सामुदायिक वनमा समेत घाँस दाउरा गर्न र वस्तुभाव चराउन रोक लगाइएको छ। बाघको संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको देशकै कान्छो निकुञ्जका रूपमा रहेको बाघे राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि राजमार्ग वन्यजन्तु मैत्री हुन सकेको छैन, जसका कारण निकुञ्ज क्षेत्रभित्रको राजमार्गमा जनावरहरू मारिने गरेका छन्। राजमार्ग वन्यजन्तु मैत्री नहुँदा वन्यजन्तुको मृत्यु हुने क्रम रोकिएको छैन। आहार तथा पानीको कमीका कारण वन्यजन्तु निकुञ्ज बाहिर आउने गर्दा सडक पार गर्ने क्रममा दुर्घटनामा पर्ने गरेका छन्। गएको श्रावण महिना यता 30 वटा जीवजन्तुहरूको क्षति भएको छ। चैत वैशाख जेठको समयसम्ममा बढी चाहिँ अब निकुञ्जलाई पानीको अभाव हुन सक्छ। त्यति बेला चाहिँ अब पानीको खोजीमा दक्षिणतर्फ राप्ती नदी जाने हुनसक्छ र त्यो क्रममा चाहिँ अब सडकमा दुर्घटना हुन सक्ने सम्भावना देखिन्छ। यो वर्षको यसो हेर्दाखेरि अहिलेसम्मको श्रावणदेखि यता करिब अब 30 वटा विभिन्न जीवजन्तुहरू सवारी साधनहरूबाट ठोकिएर घाइते भएर मृत्यु भएको देखिन्छ। निकुञ्जभित्र रहेको सडकमा गुड्ने यातायातका कारण दुर्घटनामा परेर वन्यजन्तुको ज्यान जान थालेपछि यातायातको गति 40 किलोमिटर प्रति घण्टा निर्धारण गरिएको छ। पछिल्लो समय स्पिड गन समेत सञ्चालनमा ल्याइएको छ। निकुञ्जमा वन्यजन्तुको आहार बढाउने, पानीको व्यवस्थापन गर्ने, चोरी सिकारी नियन्त्रणका लागि निगरानी गर्ने, वन्यजन्तुको व्यवहार अध्ययन गर्ने कार्य भइरहेको छ। समय समयमा हामीले गति नियन्त्रणको लागि एउटा गति मापन यन्त्र 2 चाहिँ प्रयोगमा ल्याएका छौँ अनि सेनाले बेला बेलामा राजमार्ग क्षेत्रमा त्यो स्पिड गन भन्ने छ त्यो त्यसले चाहिँ उत्तिनैखेरि चाहिँ कति स्पिडमा गुडिरहेछ भनेर विदिन सेकेन्डमै थाहा पाउँछ र त्यो हिसाबले अब गाडी सवारी चालकहरूलाई ड्राइभरहरूलाई हामीले अब 40 लेखिएको छ त्यही पनि 50 हजारसम्म छ भने हामीले ठिक छ त्यही हिसाबले अब सचेत गराउँछौँ। अब त्योभन्दा बढी गतिमा छ भने हामीले जरिवाना पनि गर्ने गरेका छौँ। त्यसबाट पनि चाहिँ त्यस्तो दुर्घटना नहोस् भन्ने हिसाबले हामी प्रयासरत छौँ। दुर्घटनाका साथै निकुञ्जमा वन्यजन्तुको तस्करी बढेको छ। बाँकी राष्ट्रिय निकुञ्जले हालसम्म वन्यजन्तु सम्बन्धी 75 वटा मुद्दा दायर गरेको छ। बाँकी राष्ट्रिय निकुञ्जमा पूर्व पश्चिम राजमार्ग 72 किलोमिटर र रत्न राजमार्ग 30 किलोमिटर क्षेत्र पर्दछ। 550 वर्गमिटर क्षेत्रफलमा फैलिएको सो निकुञ्ज बाँके सल्यान र दाङसँग जोडिएको छ। क्यामेरामा रूपेश बुढाथोकीको साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर।
राजमार्ग वन्यजन्तु मैत्री नहुँदा वन्यजन्तु र मानव दुवैको क्षति हुने गरेको छ। आज हामीले राजमार्गलाई वन्यजन्तु मैत्री बनाउन के गर्नुपर्ला भनेर निकुञ्ज क्षेत्रका स्थानीयलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा। वन्यजन्तु मैत्रीका त हाम्रा यिनी संरचना नै छैनन्। हामीसँग न टाइम कार्ड छ, निकुञ्जले टाइम कार्डको व्यवस्था पनि गरेका छैन। अर्को कुरो, बाटो बाटोमा स्पिड लिमिटेसनको लागि नोटिसहरू राखिएको छ, त्यो अनुसारले प्रयोग पनि भएको छैन। एउटा कुरो समस्या त्यस्तो छ। अब यसको लागि पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने, हाइवेमा गाडी चलाउँदाखेरि ड्राइभरहरूले, गाडी चालकहरूले, विशेष गरेर यो क्षेत्र वन्यजन्तुको वारपार गर्ने क्षेत्र हो भनेर त्यहाँ सोचिदिनुपर्छ। अनि अर्को कुरो, गाडीहरूमा जस्तो हाम्रो यी क्षेत्र जहाँ संवेदनशील क्षेत्रहरू छन्, वन्यजन्तु वारपार गर्ने, यताको उता गर्ने त्यस्तो ठाउँहरूमा अलिक ठुलो होर्डिङ बोर्डहरू राखिदिने र गाडीहरूमा चाहिँ स्टिकरहरू चप्काइदिने, त्यो व्यवस्था गरेमा के हदसम्म कमी हुनसक्छ? चेक पोइन्टदेखि लिएर टाइम कार्डहरू पनि उपलब्ध हुनुपर्ने जरुरी देखिन्छ। र जनावरहरूलाई अब संरक्षणको गर्न निमित्त अब पानी पोखरीहरूको जन यो पश्चिममा भइदियो अनि त्यसमा पूर्वमा चाहिँ जङ्गल भइदियो, त्यो कारणले पनि बढी क्षति भएको हो कि भन्ने चाहिँ महसुस भइरहेको छ। सबभन्दा पहिला त जनचेतना कार्यक्रम गर्नु पऱ्यो र त्यो जनचेतना कार्यक्रम गर्दै गर्दा एउटा ठुल्ठुला मान्छे मात्रै नभइकन यहाँका स्थानीय वासीहरू, सर्वसाधारणदेखि बुद्धिजीवीहरूको एउटा त्यो किसिमको भावना जाग्ने, वन्यजन्तु चाहिँ यो बचाउनुपर्छ, जोगाउनुपर्छ, मार्नु हुँदैन, वन्यजन्तु चाहिँ हाम्रो एउटा सहयोगी प्राणी हो भन्ने खालको वातावरण बनाउनु पऱ्यो। अनि वन्यजन्तु सम्बन्धी चेतनामूलक कार्यक्रम भइसकेपछि अनि यहाँका जनताहरू त्यस विषयमा जागरुक चाहिँ हुन्छन् भन्ने मलाई लागिरहेको छ। गाडी चलाउँदाखेरि बिस्तारै चलाउने, अनि अब वनतिर जाँदाखेरि पनि आफ्नो अब सुरक्षित रहनु पऱ्यो, जनावरहरू अब सुरक्षित राख्दै भएपछि हामी पनि सुरक्षित हुन सक्छौँ। वन जङ्गलमा चलाउने बेलामा जस्तै रक्षा छ, बिस्तारै चलाउनु पऱ्यो, आफू पनि जोगाउँ, जनावरलाई पनि जोगाउँ, बिस्तारै चलाइदिनु पऱ्यो। रक्षाको गरम रोड अब घट्टै आइदिन्छ नि जनावर, कोही बेला थाहै हुँदैन, त्यही भएर स्पिड पनि कम गर्नु पऱ्यो, बिस्तारै चलाउनु पऱ्यो, जनावर पनि जोगोस्, आफू पनि जोगोस् भनिकन राष्ट्रिय निकायले हामीलाई ठाउँ ठाउँमा लेखेको छ 20 किलोमिटर प्रति घन्टा, 25 किलोमिटर प्रति घन्टा, त्यो रुललाई हामीले पहिलो फलो गर्नुपर्छ। दोस्रो, सरकारले पनि राम्रोसँग तारबार बेरबार गर्नुपर्छ, सरकारले पनि आफ्नो तर्फबाट उसले सके जति बारबेर गरोस्, केही नगरे पनि गाउँको बााउन्ड्रीहरूमा हुन्छ 50-60 मिटर, त्यतातिरको कसैले सामुदायिक भए पनि त्यो हल्का कटानुसार अलिक खुल्ला बनाउनु पऱ्यो। अनि बाहिर बाहिरतिरबाट सकिन्छ भने पोल लाइटहरू उज्यालो भए पनि अलिकति धापिन्छ नि त, त्यो अनुसार हामीले उनलाई संरक्षण गर्ने, उनले पनि हामीलाई संरक्षण गर्नु पऱ्यो। कर्णालीका विभिन्न जिल्लामा वर्षेनी महिलाहरूले घरेलु हिंसा सहन नसकेर आत्महत्या गर्ने क्रम बढेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा 379 महिलाले आत्महत्या गरेका छन्। त्यसमध्ये पछिल्लो 2 वर्षमा मात्र 157 जना महिलाले घरेलु हिंसाकै कारण आत्महत्या गरेको प्रहरीको निष्कर्ष छ। कार्यालयका प्रवक्ता एसएसपी अर्जुन चन्दले गरिबी, बेरोजगारी, मदिरा सेवनका कारण महिला घरेलु हिंसा को शिकारमा परेको बताउनुभयो। पछिल्लो 5 वर्षमा कर्णालीमा 5,194 वटा घरेलु हिंसाका घटनाहरू प्रहरी समक्ष पुगेको छ। प्रदेश प्रहरी कार्यालयको 4 वर्षको तथ्याङ्क हेर्दा मदिरा सेवनको कारण 1,689 घरेलु हिंसाका घटना भएका छन्। प्रहरीले पनि विभिन्न माध्यमबाट जनचेतना जगाउने, पीडकलाई कार्यवाहीको दायरामा ल्याउने काम गरिरहेको जनाएको छ। कपिल वस्तुको परिचय बोकेर होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ मेची महाकाली यात्रामा निस्केको छ। यात्राका लागि अहिले कपिल वस्तुका प्रमुख पर्यटकीय गन्तव्यमा पुग्ने र भिडियो छायाङ्कन गर्ने कार्य भइरहेको छ। चैत
चैत्र 3 गते देखि 14 गते सम्म गर्न लागिएको यात्राको लागि अहिले व्यवसाय संघ कपिलवस्तुका प्रमुख पर्यटकीय गन्तव्यमा पुग्ने र भिडियो छायाङ्कन गर्ने क्रममा छ। यसै क्रममा यात्रामा निस्केको संघले सर्वप्रथम कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेलाई ज्ञापन पत्र दिँदै अभियानको बारेमा जानकारी गराएको छ। कपिलवस्तुमा थुप्रै धार्मिक तथा पर्यटकीय स्थल र खाना बस्न तथा रेस्टुरेन्ट भए पनि यसको उचित प्रचार प्रसार हुन नसक्दा ओझलमा परेको संघका अध्यक्ष गोपाल बहादुर खत्रीले बताउनु भयो। जिल्लाको परिचय बोकेर होटल संघ मेची महाकाली अभियानमा लागेर साथै प्रदेशका पर्यटन मन्त्रीलाई ज्ञापन पत्र दिने भएकाले यस क्षेत्रलाई टेवा पुग्ने पनि उहाँले बताउनु भएको छ। हाम्रा साथै प्रदेशमा गएर पर्यटन मन्त्रालयमा ज्ञापन पत्र छ। पर्यटन मन्त्रालयहरू मुख्यमन्त्रीज्यू पर्यटन मन्त्रीज्यूहरूलाई हामीले चाहिँ यो ज्ञापन पत्र दियौँ भने उहाँहरूले अवश्य पनि हाम्रोलाई चाहिँ समन्वय गरी कपिलवस्तुमा चाहिँ पर्यटन भित्राउने हुनु छ। बुद्धले 29 वर्ष बिताएको तिलौराकोट रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल गोटिहेवा निग्लिहेवा कुदान अरौराकोट सिसानियाकोट कपिलधाम लगायत दर्जन बढी पर्यटकीय स्थल छन्। विश्वमय शान्तिको सन्देश कपिलवस्तुबाट नै प्रवाहित भएको छ। कपिलवस्तु परिचयको भिडियो डकुमेन्ट्री बनाएर प्रत्येक जिल्लाका सरोकारवाला समक्ष प्रस्तुत गर्ने र छोटो अन्तर्क्रिया हुने अभियानका प्रेस संयोजक चन्द्रकान्त न्यौपानेले बताउनुभयो। कपिलवस्तुमा प्रशस्त पर्यटक स्थलहरू छन्। यहाँ देशका विदेशका पर्यटकहरू आएर मजाले रहन बस्न सक्ने सम्भावना छ। त्यही प्रकारले ठुला ठुला होटलहरू पनि खुलेका छन्। तर कोभिड पछि ती सबै कुराहरूको अवस्था धराशय भएको हुनाले मुख्य गरी होटल व्यवसाय संघले यो जमर्को गरेको छ। कपिलवस्तुमा पछिल्लो समय होटल तथा रिसोर्टमा करोडौँको लगानी भइरहेको छ। तर पनि पर्यटक तथा खाने बस्ने मानिसको अभावमा लगानी डुब्ने स्थिति हुँदा यस अभियानले उहाँहरूलाई पनि माथि उकास्न टेवा पुग्ने होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ कपिलवस्तुले जानकारी गराएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा बितेको 2 महिनामा झन्डै 1.5 लाख व्यक्तिलाई कोरोना विरुद्धको खोप लगाइएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार गत माघ र फागुन महिनामा 9 जिल्लामा 1,49,579 जनालाई कोरोना विरुद्धको खोप लगाइएको हो। पहिलो चरणमा कोरोना नियन्त्रणमा खटिने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सब वाहन र एम्बुलेन्समा खटिने कर्मचारी गरी गत माघ 14 गतेदेखि 24 गतेसम्म 14,885 जनालाई खोप लगाइएको मन्त्रालयले बताएको छ। फागुन 2 गतेदेखि 10 गतेसम्म सञ्चालन गरिएको खोप अभियान अन्तर्गत 9 जिल्लाका 23,417 जनालाई कोरोना विरुद्धको खोप लगाइएको मन्त्रालयले जनाएको छ। पछिल्लो चरणमा 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई लगाइएको छ। अहिले लगाइएका सबैलाई वैशाखमा दोस्रो डोज लगाइनेछ। सरकारले 65 वर्षमाथिका सबैलाई खोप अभियान सञ्चालन गरेपछि रूपन्देहीमा खोप लगाउने ज्येष्ठ नागरिकको उत्साह बढेको छ। निशुल्क खोप लगाउन पाउँदा उत्साहित भएका ज्येष्ठ नागरिकले सरकारी अग्रसरताको प्रशंसा गरेका छन् भने खोप लगाउन सबैलाई आग्रह समेत गरेका छन्। सरकारले मुलुकभर 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई COVID-19 बचाउन खोप दिने अभियान अघि बढाएको हो। फागुन 23 गतेबाट सुरु भएको खोप अभियान
रूपन्देहीमा पनि उत्साहका साथ अघि बढेको छ। खोप लगाउन ज्येष्ठ नागरिकहरू तोकिएकै खोप केन्द्रमा गइरहेका छन्। सरकारले दिएको स्वास्थ्य सेवाप्रति उनीहरू खुसी देखिन्छन्। खुसी छ, खोप लगाएको खुसी लागेको होइन, राम्रो होला, राम्रोको लागि लागेको। स्वास्थ्य कार्डले रूपन्देहीले दोस्रो चरणमा 65 वर्ष माथिका 52,600 जना ज्येष्ठ नागरिकलाई खोप लगाउने लक्ष्य राखेको छ। पालिकामा चाहिँ एकमुष्ट रूपमा चाहिँ सबै सामग्रीहरू, भ्याक्सिनदेखि लिएर सामग्रीहरू, खोपका सामग्रीहरू सबै पठाउने 83 चाहिँ स्वास्थ्य संस्था मार्फत चाहिँ हामी चाहिँ यो असमाथिका व्यक्तिहरूलाई चाहिँ त्यसमा चाहिँ टिचरहरू पर्छ होइन, अनि यो सब चालकहरू पनि पर्छन्, यातायातका पनि चालकहरू चाहिँ यहाँ पर्छ, सचालकहरू पनि पर्छ। अहिलेसम्म 36,000 बढी ज्येष्ठ नागरिकले खोप लगाएको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र गिरीले जानकारी दिनुभयो। जिल्लाका 16 स्थानीय तहका 83 खोप केन्द्रबाट खोप लगाउने काम भइरहेको छ। खोपका लागि 258 स्वास्थ्य कर्मी र 246 खोप कार्यक्रममा संलग्न स्वयंसेवकहरू खटाइएको छ। 65 वर्ष उमेर पुगेका नागरिकलाई तोकिएको परिचय पत्रको आधारमा जनप्रतिनिधि र हाम्रा जनस्वास्थ्य चाहिँ कार्यालयका कर्मचारीहरूको सहयोग समन्वयमा त्यो चाहिँ खोप लगाउने चाहिँ कार्यक्रम चाहिँ सुरुवात भएको छ। मैले उपस्थित साथीहरूले त सबैले लगाइ नै हाल्नुहुन्छ, लगाउनको लागि आउनु भएको छ। अरू वार्डमा रहनु भने सबै नागरिकलाई पनि यहाँहरूले सूचना अझै बाँकी छ भने गरिदिनु होला। खोप पश्चात हुन सक्ने परिस्थिति व्यवस्थापनको लागि सबै स्थानीय तहमा चिकित्सकहरूको जनशक्ति तयारी अवस्थामा राखिएको छ। खोप लगाएका सामेल ज्येष्ठ नागरिकले सरकारले दिएको सेवा उपयोग गर्न अरूलाई समेत आग्रह गरेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। डडेलधुराको अमरगढी नगरपालिका 9 भूमिराज स्वास्थ्य चौकीमा खानेपानीको अभाव हुँदा बिरामीलाई समस्या भएको छ। स्वास्थ्य संस्थामा खानेपानी नै नहुँदा सुत्केरी सेवासँगै अन्य बिरामी र कर्मचारीलाई समस्या भएको हो। डडेलधुराको अमरगढी नगरपालिका 9 स्थित भूमिराज स्वास्थ्य चौकीमा खानेपानीको चरम अभाव हुँदा बिरामीलाई समस्या हुने गरेको छ। स्वास्थ्य चौकी निर्माण भएको करिब 20 वर्षभन्दा बढी हुँदा समेत स्वास्थ्य चौकीमा खानेपानी छैन। स्वास्थ्य चौकीमै खानेपानी अभाव हुँदा सेवा लिन आउने गर्भवती महिला तथा अन्य बिरामी र कर्मचारीले शास्ति खेप्नु परेको स्थानीय लक्ष्मी सार्कीले दुखेसो गर्नुभयो। स्वास्थ्य चौकीमा आजसम्म स्वास्थ्य चौकी बनेको लगभग 15-20 वर्षभन्दा बढी नै भइसक्यो होला। त्यस पनि भए पनि हाम्रो स्वास्थ्य चौकीमा खानेपानीको सुविधा भएको छैन। हामीलाई जसरी भए पनि खानेपानीको उपलब्ध गराइदिनु पर्यो हाम्रो बच्चाहरूलाई, अनि यहाँको टिचरहरू, यहाँको डाक्टरहरूलाई, अनि आउने बिरामीहरूलाई। आयो घाममा आएर हिँडेर आएको हुन्छन् तिनीहरूले खान पानी पाएको छैन भने स्वास्थ्य चौकीमा आएको अर्थ नै के हुन्छ? अर्थ सबभन्दा पहिला त स्वास्थ्य चौकीमा सुस्थित पानी त हुनु पर्यो नि। खानेपानी नहुँदा कर्मचारीले नै आफैले बोकेर ल्याउने र बर्सातको समयमा पानी जम्मा गरेर जोहो गर्ने गरेको भूमिराज स्वास्थ्य चौकीका इन्चार्ज श्याम बौराले बताउनुभयो। स्वास्थ्य चौकीमा पानी नहुँदा शौचालय पनि प्रयोगविहीन अवस्थामा रहेका छन्। शुद्ध खाने पानी नहुँदा खोलाको दूषित पानी पिउने बाध्यता रहेको छ। टोयलेटमा र त्यसपछि बाहिर सेवाग्राहीका लागि समेत पानी हामी त राखेकै छौँ, र त्यो राख्ने अवस्था भने हामी बोकेर कर्मचारी आफूले बोकेर कासाले बोकेर त्यसरी चाहिँ पानीका लागि स्थानीय धाराबाट मात्रै नभएर र कहिलेकाहीँ बर्खातको सिजनमा पानी वर्षा पानी पर्छ त त्यति बेला यो बरेलीको पानी अर्थात् बलधारीको पानी लोकल भाषामा र त्यो चाहिँ पानीलाई भरेर हामीले ड्रम भर्छौँ र त्यो ड्रमबाट नै हामीले पानी सञ्चालन गर्छौँ। स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनका लागि भवन समेत निर्माण भइरहेको छ, तर खानेपानीको आपूर्ति नहुँदासम्म बर्थिङ सेन्टर सञ्चालनमा ल्याउनु समस्या हुने स्वास्थ्य चौकीले जनाएको छ। हरिशन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। मुगुका प्रायजसो बस्तीहरूमा आयातित चामल सहजै पाउन थालेपछि परम्परागत रैथाने बाली बिस्तारै लोप हुने अवस्थामा पुगेको छ। तर पछिल्लो समय रैथाने बाली संरक्षणमा सरकारवाला निकायहरूको ध्यान जान थालेको छ। औषधीय गुणयुक्त परम्परागत रैथाने बालीहरू कोदो, चिनु, कागनु, फापर, मार्से लगायतका दर्जनौ बालीहरू आयातित चामल सहजै भित्रिन थालेपछि पछिल्लो समय यस्ता बाली हराउँदै जान थालेका हुन्। कृषि विकास कार्यालय मुगु
अगुले सरोकारवाला निकायहरूसँग र चारवटै पालिकाका अगुवा कृषकहरूलाई सदरमुकाम बोलाएर रैथाने बालीको महत्व र संरक्षणमा पुर्याउनुपर्ने भूमिकाबारे जानकारी गराएको छ। लोपोन्मुख रैथाने बाली संरक्षण गर्न किसानलाई अनुदानका साथै विभिन्न आकर्षक कार्यक्रमहरू ल्याए मात्र संरक्षण हुन सक्ने सहभागीले बताएका थिए। जुम्ला, कालीकोट र मुगुका स्याउ किसानले क्षतिपूर्ति पाएका छन्। असिना र खडेरीका कारण स्याउ नष्ट भएपछि उनीहरूले क्षतिपूर्ति पाएका हुन्। जुम्ला, कालीकोट र मुगुका 2120 किसानलाई क्षतिपूर्ति उपलब्ध गराइएको छ। मौसम सूचकाङ्कका आधारमा बिमा गरेका स्याउ किसानलाई क्षतिपूर्ति बापत रकम भुक्तानी गरेको शिखर इन्सुरेन्स कम्पनीका कर्णाली प्रमुख ऋषिराम पाण्डेले बताउनुभयो। जुम्लाको पातारासी गाउँपालिका 6 का स्याउ किसान अधिराज विष्टलाई क्षतिपूर्ति बाबत 1,89,000 रुपैयाँ भुक्तानी दिएको उहाँले जानकारी दिनुभयो। स्याउ खेतीमा किसानको आकर्षण बढेसँगै बिमा गर्नेको संख्यामा पनि वृद्धि भएको छ। गत वर्ष असिनाका कारण स्याउ नष्ट भएपछि स्याउको बिमा गरेका किसानले क्षतिपूर्ति पाएका हुन्। स्थानीय तहका कृषि शाखाको सिफारिसमा बिमा गरेका किसानलाई कम्पनीले क्षतिपूर्ति उपलब्ध गराउँदै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गर्मीयाम सुरु भएसँगै वन डढेलोको जोखिम बढेर गएको छ। फागुनदेखि जेठ महिनासम्म वन डढेलोको जोखिम मान्ने गरिएको छ। हरेक वर्ष वनमा लाग्ने डढेलोले रुख वृक्षहरू नष्ट हुनुको साथै पशुपन्छी समेत खरानी बनेर वातावरणमा ठूलो असर पर्ने गरेको छ। वन जङ्गलमा आगलागीका घटना हुन नदिन पूर्व तयारीमा र तत्काल नियन्त्रण गर्नेतर्फ जोड दिन सम्बन्धित निकायले आग्रह गरेका छन्। यस वर्ष वन डढेलोका घटनाहरू हुन नदिन र यहाँले धेरै क्षति हुन नदिने लक्ष्यसहित जिल्ला स्थित वन कार्यालयहरू लागेका छन्। डढेलोको जोखिमयुक्त वन क्षेत्रका समुदायलाई सचेत बनाउने र डढेलो लागे तत्काल समुदायलाई नियन्त्रण गर्न परिचालन गर्ने काम भएको छ। समुदायलाई वन डढेलो सम्बन्धी प्रशिक्षण गराउने र आगलागी रोक्न आवश्यक उपकरणहरू समेत वन कार्यालयले उपलब्ध गराउँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अक्सफोर्ड र अस्ट्राजेनिकाले संयुक्त रूपमा विकास गरेको कोभिड 19 विरुद्धको खोपका कारण रगत जमेको भन्ने अपुष्ट विवाद कायमै रहेका बेला विश्व स्वास्थ्य संगठनका विज्ञहरूले खोप सुरक्षित रहेको दावी गरेका छन्। कोभिड 19ले सङ्कट निम्ताइरहेको युरोपेली क्षेत्रमा कतिपय मुलुकले अस्ट्राजेनिकाका खोप लगाउन रोकेका छन्। पछिल्लो पटक युरोपका सबैभन्दा ठूला देशहरू जर्मनी, इटली र फ्रान्सले पनि अस्ट्राजेनिका खोप लगाउन तत्काललाई रोक लगाएका छन्। युरोपकै अन्य कतिपय मुलुकले पनि अस्ट्राजेनिका खोप लगाउन बन्द गरिसकेका छन्। विश्वमा हाल 26 लाख भन्दा बढी मानिसको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भइसकेको छ। यहीबीच विश्व स्वास्थ्य संगठन, अस्ट्राजेनिका कम्पनी र युरोपेली औषधि नियामक निकायले अस्ट्राजेनिका खोप सुरक्षित रहेको बताएका छन्। अस्ट्राजेनिकाको खोप अहिले विश्व बजारमा सबैभन्दा सस्तो छ। कमजोर आर्थिक स्थिति भएका मुलुकका लागि सहज भएकाले पनि यो खोपको माग बढ्दो छ। विश्वभर अस्ट्राजेनिकाको खोप करिब 1,10,00,000 डोज लगाइएको छ। अब आर्थिक समाचार। सल्यानबाट चालु आर्थिक वर्षमा 4 करोडको बुर्नी अदुवा निकासी भएको छ। कृषि विकास कार्यालयका अनुसार सल्यानमा 825 मेट्रिक टन बुर्नी अदुवा उत्पादन भएको छ। बेमौसमी उत्पादन भएकाले किसानहरूले बुर्नी अदुवाको राम्रो मूल्य पाएको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले जानकारी दिनुभयो। उत्पादित अदुवा मध्ये 5 मेट्रिक टन अदुवा जिल्लाभित्र नै खपत हुने गरेको छ भने बाँकी 820 मेट्रिक टन बुर्नी जिल्ला बाहिर निकासी
भएको छ, जसबाट जिल्लामा 4,01,00,000 रुपैयाँ भित्रिएको छ। सल्यानमा गत आर्थिक वर्षमा 1,720 हेक्टर क्षेत्रफलमा अदुवा खेतीबाट 25,800 मेट्रिक टन उत्पादन भएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन कार्यक्रम तथा कृषि विकास कार्यालयकै विभिन्न ब्लक कार्यक्रम मार्फत अदुवा खेतीतर्फ किसानहरूलाई आकर्षित गर्ने कार्यक्रम सञ्चालन भइरहेका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले चैत 10 गतेदेखि 19 गतेसम्म दशरथ रङ्गशालामा हुने त्रिदेशीय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। प्रतियोगिताको उद्घाटन खेल चैत 10 गते बंगलादेश र किर्गिस्तान बीच हुनेछ। घरेलु टोली नेपालले भने चैत 12 गते किर्गिस्तानसँग खेल्नेछ। त्यसपछि चैत 14 गते बंगलादेशसँग खेल्नेछ। लिग चरणमा शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि मार्च 29 अर्थात चैत 16 गते खेल्नेछन्। प्रतियोगितामा कुल 4 खेल हुनेछ। विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेल रद्द हुने बित्तिकै एन्फाले अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता गर्न लागेको हो। अब मौसम। स्थानीय र पश्चिमी वायुको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बर्दियामा मान्छेमाथि बाघको आक्रमण अझै रोकिएन। बाघको आक्रमणबाट फेरि ठाकुरबाबा नगरपालिकामा 55 वर्षीय महिलाको मृत्यु। घरेलु हिंसाका कारण कर्णालीमा आत्महत्या गर्ने महिलाको डरलाग्दो तथ्याङ्क। 5 वर्षमा 5,000 घरेलु हिंसाको उजुरी प्रहरीमा दर्ता। सुदूरपश्चिममा बितेको 2 महिनामा झण्डै 1.5 लाख मानिसलाई कोरोना विरुद्धको खोप प्रदान। दोस्रो डोज आगामी वैशाखमा। अक्सफोर्ड र अस्ट्राजेनिकाले विकास गरेको कोरोना विरुद्धको खोप विवाद कायमै, तर खोप सुरक्षित रहेको विश्व स्वास्थ्य संगठनको दावी। र चैत 10 गतेदेखि हुने त्रिदेशीय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा बंगलादेश र किर्गिस्तान भिड्ने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।